त्यही हो, फुटबलमा पनि तपाईँले एक दिनमै तपाईँ सक्सेस हुँदैन नानीहरू कुनै पनि. अब हाम्रो चाहिँ के छ भने यहाँनिर सानोमा चाहिँ फुटबल खेलाउँदैन, स्टडी पढी हाल्छ हाल्छ, त्यहाँदेखि लास्टमा चाहिँ 18-19 इयर्स पुगेपछि त्यहाँदेखि चाहिँ फुटबलमा लु हालौँ भन्ने हुन्छ उनीहरूको नानीहरू. सो त्यसले चाहिँ कहिले पनि सक्सेस हुँदैन, जति नै राम्रो भयो भने त्यो चाहिँ सक्सेस हुँदैन. नमस्कार हजुरहरूलाई, ओ माई गॉड जिन्दगीमा म फेरि पनि स्वागत गर्न चाहन्छु. र आजको एडिसनमा हामी स्पोर्ट्सलाई लिएर केही कुराकानी गर्न गइरहेको छौँ. र हजुरहरूले उहाँलाई हेरेरै चिनिसक्नुभयो है, हाम्रो सिक्किमबाट द प्राइड अफ सिक्किम सञ्जीव प्रधानजी हुनुहुन्छ, उहाँ इन्टरनेसनल फुटबल प्लेयर हुनुहुन्छ. र आजको एडिसनमा हामी उहाँको लाइफ जर्नीबारे अनि फुटबलबारे केही कुराकानी गर्नेछौँ. फर्स्ट त हजुरलाई स्वागत गर्न चाहन्छु. धेरै धेरै धन्यवाद. र बिफोर मुभिङ है, एएमसी जिन्दगीमा आएर कस्तो लागिरहेछ तपाईँहरूलाई त म सोध्छु नै सोध्छु. धेरै राम्रो लागिरहेछ, किनभने अब तपाईँको यो ओ माई गॉड जिन्दगीको हामी च्यानल हेरि नै बस्छौँ है, कतिवटा अब नयाँ नयाँ कुराहरू देख्नु पाउँदैछौँ यो च्यानल थ्रु. तपाईँले स्पोर्ट्सपट्टि पनि धेरै प्रमोटर गर्नुहुँदैछ, धेरै खुसी लाग्छ. किनभने अब पहिलाको जमानामा यस्तो थिएन, पहिला हामीले टिभीबाट अब कता कता सुन्ने गर्थ्यौँ, तर अहिले अब हालैमा अब लोकल्ली हेऱ्यो भने तपाईँहरूको च्यानल थ्रुबाट हामीले यस्तो कुराहरू सुन्नु पाउँछ, जान्नु पाउँछौँ है, को कहाँ के रहेछ भनेर. र हाम्रो अब हिस्ट्रीको बारेमा तपाईँहरूले अब अरू नानी जेनेरेसनहरूलाई बताउनु थ्रु तपाईँहरूकोबाट जाँदैछ, तर धेरै खुसी लाग्छ किनभने यस्तो मौका पहिला थिएन र अहिले आउँदाखेरि पाउँदाखेरि धेरै खुसी लाग्छ. बेसी सिरियस हुनु पर्दैन है, मैले कहाँ हल्का थ्याङ्क यू खुसी लाग्छ मात्रै भन्नु, खुसी नै लाग्छ किनभने होइन खुसी नै लाग्छ किनभने यस्तो कुराहरू अब पहिला हाम्रो टाइममा थिएन यस्तो कुरा, अहिले धेरै इजी भएको छ आउँदै जेनेरेसनहरूलाई, कि अब हामी हाम्रो एक्सपिरियन्स सेयर गर्दाखेरि धेरै उनीहरूलाई धेरै सजिलो पुग्छ यो कुराहरू चाहिँ. हजुर हजुर, मैले हजुरहरूलाई धेरै अगाडि है खास यो क्वेसन सोधेको कारण चाहिँ मैले उहाँहरूलाई धेरै अगाडिदेखि ल्याउने ट्राई गरिरहेको थिएँ, अनि हजुरहरू प्रायः जस्तो यता हुनुहुन्न है, बाहिरै बस्नुहुन्छ. सो क्वेसनपट्टि लाग्नुपर्दा है, फर्स्ट स्टार्टिङमै हामी के जान्न चाहन्छौँ भन्दा, एउटा वेस्टबाट हुनुहुन्छ हजुर, सुम्बाडेबाट हुनुहुन्छ है, एउटा सानो जग्गाबाट हजुरले बाहिर गएर इन्टरनेसनली अहिले हजुर फुटबल खेल्नुहुन्छ है. सो हजुरको जर्नी कहिलेदेखि स्टार्ट भयो, अलिकति भनिदिनुहोस् न. जर्नी चाहिँ कहिलेदेखि भन्दाखेरि अब मलाई लाग्छ कि मलाई गड गिफ्टै एउटा फुटबल दिएको थियो होला भगवान्ले, किनभने म सानोदेखि नै फुटबलपट्टि धेरै नै रुचि राख्ने एउटा केटा थिएँ नानीदेखि नै. सानो रोड साइडमा खेलिबस्थेँ सानोमा हुँदाखेरि, जब म अब जब मलाई याद छ अब क्लास 3 क्लास 2 पढ्दाखेरि रोड साइडतिर खेलिबस्थेँ, जब चाहिँ हामीले अब त्यो अहिले जस्तो बल पाउँथेन है, अब भन्दाखेरि अब एउटा कथा जस्तो हुन्छ, तर अब त्यो प्लास्टिकको बलहरू जो अहिले हामीले कुरा गर्दाखेरि अब अलग्गै लाग्छ, प्लास्टिकको बलहरू बुनेर हामी खेल्ने गर्थ्यौँ रोड साइडमा, किनभने अब ग्राउन्डमा धेरै सिनियरहरू हुन्थ्यो, चान्स पाउँदैन खेल्नु, र हामी रोड साइडमा जहिले पनि अब आफ्नो स्कुल छुट्टी भएपछि खेल्नु गइहाल्थ्यौँ है. र त्यसो गर्दा गर्दाखेरि अब त्यति बेला त्यति साह्रो याद पनि थिएन कि अब फुटबलमा पनि यति राम्रो प्रोफेसनल्ली आफ्नो लाइफ चलाउन सक्छ, हाम्रो लाइफ सर्भाइभ गर्नुसक्छ भनेर त्यति याद थिएन, तर इन्जोय अब आफूलाई नानीलाई सानो नानीकोमा इन्जोय गर्दा खेल्दाखेरि त्यसरी खेलिबस्थ्यौँ, अब रोड साइडमा खेल्थ्यौँ, कोही बेला ग्राउन्डमा गएर खेलिबस्थ्यौँ आफ्नो सानो ग्रुपहरूमा, र गाउँकै दाजुहरू खेलेको देख्दाखेरि धेरै अब इन्सपायर हुन्थ्यो. पहिला त अब दाजुहरू खेलेको देख्दा इन्सपायर भयो, किनभने उहाँको अलिकति टेक्निकहरू देख्दा राम्रो लाग्थ्यो, कस्तो मजाले खेल्दो रहेछ भन्ने क्या त्यस्तो लाग्थ्यो. र हामी धेरै इन्ट्रेस्ट थियो सानोदेखि नै, म ट्रेनिङ गइबस्थेँ सानोदेखि नै, नानीदेखि नै अब ग्राउन्डहरू गइबस्थेँ, अन्त सिनियर्सहरूले पनि अब धेरै मन पराउँथ्यो किनभने मेरो नेचुरली एउटा फुटबल पढि थियो, र त्यो खेल्ने गर्दाखेरि उहाँले देख्थ्यो कि अँ यो चाहिँ इन्ट्रेस्टेड छ भनेर, क्या अब सानोदेखि म आफ्टर स्कुल जहिले पनि ग्राउन्ड गइबस्थेँ खेलिबस्थेँ. सो त्यसले गर्दाखेरि सानोदेखि नै मलाई चाहिँ अब म चाहिँ त्यही भन्छु, गड गिफ्टै मलाई फुटबल दिएको थियो होला भगवान्ले, र त्यसले गर्दा म फुटबलमा चाहिँ सानोदेखि नै इन्भल्भ भइबसेँ. अन्त आफ्टर द्याट चाहिँ अब त्यति बेला त टेलिभिजन थिएन, फुटबलहरू हेर्नु पाउँथेन हामीले, इन्टरनेसनल फुटबल हेर्नु पाउँथेन, अब इन्डियाकै हामीले हेर्नु पाउँथेन, जस्ट नाम सुन्थ्यो कि भाइचुङ भोटिया भनेर है, भाइचुङ भोटिया बाहिर खेल्नुहुँदैछ इस्ट बेङ्गल, तर कहिले म्याच हेर्नु पाएन त्यसरी. त्यही हाम्रो लागि अब इन्सपायर चाहिँ अब भाइचुङ भोटिया भन्न चाहन्छु मेरो लागि चाहिँ, किनभने आइडलै उहाँ हुनुहुन्छ, उहाँकै नाम सुनेर म अगाडि बढेँ. र आफ्टर द्याट अब जब सिक्किम गभर्मेन्टले जुन चाहिँ एउटा सर्च फर मोर भाइचुङ भन्ने एउटा स्किम निकाल्यो है सिक्किम स्टेटबाट, कि सिक्किममा किन एउटा मात्रै भाइचुङ छ, अरू पनि भाइचुङ निकालौँ भनेर, सो त्यसले गर्दाखेरि त्यो स्किम निकाल्दाखेरि ट्रायल्सहरू भयो, हरेक गाउँमा ट्रायल्स भयो, हाम्रो सोमबारियामा ट्रायल्स भयो, अन्त ट्रायल्स हुँदाखेरि त्यो ट्रायल्समा पनि सेलेक्सन भएँ म. र त्यो वर्ष चाहिँ हाम्रो पुरा होल इयर एक सालै पुरा ट्रायल भयो, पहिला मेरो गाउँमा भयो, त्यसको बादमा फेरि वेस्ट डिस्ट्रिक्ट गेजीमा गएँ, फेरि नाम्चीमा गएँ, फेरि फाइनल ट्रायलको लागि यता गान्तोकमा पनि आएँ, यसमा अल ओभर द सिक्किमबाट सेलेक्ट भएको नानीहरू आएको थियो. त्यहाँदेखि फाइनल ट्रायल फेरि नाम्चीमा हुँदाखेरि चाहिँ त्यहाँदेखि हामी 30 प्लेयर चाहिँ सेलेक्सन भएको थियो. त्यहाँदेखि चाहिँ मेरो अलिकति जर्नी भनौँ न, त्यहाँदेखि चाहिँ मलाई अलिकति याद भयो फुटबलपट्टि पनि केही हुँदो रहेछ भनेर. त्यहाँदेखि चाहिँ मेरो
जर्नी स्टार्ट भयो अहिलेसम्म चाहिँ हजुर हजुर र हजुरले अघि भन्नुभयो नि प्लास्टिकको हजुरहरू गोली बनाएर खेल्नुहुन्थ्यो भन्दाखेरि सायदै हाम्रो अहिलेको नानीहरूलाई थाहा छैन होला त्यस्तो है टाइमहरू र त्यो गोलीदेखि अहिले तपाईँ इन्टरनेसनली खेल्नुहुन्छ है त्यो स्टार्डम है के आफूले आफूमा के डिफ्रेन्स देख्नुहुन्छ हजुर डिफ्रेन्स त मलाई अब के भन्नु र अब फुटबलले गर्दा धेरै नै धेरै मान्छेहरूसँग जान पहिचान गरायो है धेरै ठुल्ठुलो मान्छेहरूसँग जान पहिचान गऱ्यो धेरै अब अलिकति भए पनि फुटबलले गर्दा अलिकति नाम आयो सिक्किममा र बाहिरपट्टि पनि आयो सो मलाई चाहिँ के लाग्छ भने अब पहिला र अहिले हेर्दा मलाई के लाग्छ फुटबलमा अब मैले अहिले पनि स्टिल म अब लर्निङमै छु जस्तो लाग्छ क्या फुटबलमा चाहिँ किनभने अब एज त जाँदैछ तर पनि मलाई लाग्छ कि म भर्खर मात्रै स्टार्ट गर्दैछु जस्तो लाग्दैछ है र अब टाइम बित्दै जाँदैछ तर पनि आफूलाई चाहिँ जहिले पनि म अब लर्नरकै हिसाबले नै हेर्छु त्यो जब म प्लास्टिक गोली खेलेँ तब पनि प्र्याक्टिस सिक्दै नै थिएँ र अहिले जब म अब इन्टरनेसनली अब लाइक नेसनल टिमबाट रिप्रेजेन्ट गर्छु तर पनि म सिक्दै नै छु है र यो लर्निङ प्रोसेस कहिले पनि सक्दैन त्यसले गर्दाखेरि म अहिलेसम्म सिकि नै रहेको छु हरेक जग्गाबाट या सानो सानो एउटा केटाकोबाट होस् या सिनियर प्लेयरकोबाट होस् म सिकि नै रहेको छु र अब यसले चाहिँ मलाई धेरै हेल्प गरेको छ र धेरै डिफ्रेन्ट अब आफूलाई धेरै डिफ्रेन्ट फिल हुँदैछ हजुर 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 हजुरलाई थाहा छ होला मेरो गेमको एउटा उसिल छ हामी गेम पनि खेल्छौँ भनेर है सो मैले क्वेसन्सहरू लिएर आएको छु हजुरको लागि क्वेसनमा चाहिँ अब जिकेमा अलिकति कमजोर छु किनभने भनिहालौँ अगाडि नै भनौँ किनभने बादमा सरम नपरौँ है अब भन्दाखेरि एज ए फुटबलर त्यही भने अघि जस्तै अब गड गिफ्टेड फुटबलमा देख्थ्यो होला अब एजुकेसनपट्टि अलिकति कम्ती नै थिएँ है अलिकति कम्ती नै थिएँ किनभने हामी फुटबलपट्टि नै धेरै ध्यान दिएकोले गर्दा एजुकेसनपट्टि अलिकति कम्ती भयो तर पनि अब कतिवटा कुरो फुटबलले गर्दा धेरै नलेजहरू पनि पाएँ मैले बाहिरबाट जुन चाहिँ कुरा चाहिँ मैले अब स्कुलमा पाएको थिइनँ होला त्यति चाहिँ मलाई चाहिँ एउटा फिल अब राम्रो चाहिँ मलाई फिल लाग्छ ओके बट नसुर्ताउनुहोस् है मैले हजुरलाई गेम्सको क्वेसन छ है तर नट रिलेटेड विथ फुटबल अरू गेम्सहरूको क्वेसन्सहरू छ है तपाईँ ट्राई गर्नुहोस् ट्राई गर्छु तपाईँहरूले जति कम्ती आन्सर दिनुहुन्छ म त्यति बेसी खुसी हुन्छु ओके सो फर्स्ट क्वेसन हजुरको लागि है क्रिकेट माइ लाइफस्टाइल भनेर चाहिँ कसले लेख्नु भएको बुक भनेर त त्यति याद चाहिँ भएन मलाई तर अन्दाजी फ्लुकसर्टमा सचिन तेन्दुलकर नो सरी ओके हामी क्रिकेट भन्ने बित्तिकै सचिन तेन्दुलकर बुझिहाल्छौँ है तर अफसोस उहाँले लेख्नुभएको होइन है हजुरलाई म आन्सर भन्दिनँ किनभने हाम्रो भ्युवर्सले कमेन्ट सेक्सनमा कमेन्ट गर्नुपर्ने हुन्छ सो नेक्स्ट क्वेसन है ग्रान्ड स्ल्याम इज युज इन विच गेम ग्रान्ड स्ल्याम भन्ने चाहिँ एउटा कुन गेममा युज हुन्छ टेनिस ओके नेक्स्ट प्रिन्स अफ वर्ल्ड्स कप इज रिलेटेड टु विच स्पोर्ट प्रिन्स अफ वर्ल्ड्स कप वर्ल्ड्स कप गल्फ नेक्स्ट हकीमा चाहिँ फर्स्ट विनर को हुनुहुन्छ वर्ल्ड कपको को हुनुहुन्छ होइन कुन चाहिँ टिम सरी कुन चाहिँ कन्ट्री हजुर कुन चाहिँ कन्ट्री हकीमा कहिलेको फर्स्ट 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 जर्मनी नो अझै एकताल चान्स दिइहालेको इन्डिया नो लास्ट हाम्रो छेउछेउकै हो कन्ट्री चाहिँ पाकिस्तान यस मैले यति बेसी हिन्ट दिँदा मात्रै हजुरलाई थाहा हुन्छ किनभने अब पहिला हकी सुन्दाखेरि इन्डियाले पहिला स्टार्ट गरेको भन्ने हुन्थ्यो कि त्यसले गर्दा इन्डियाले हो कि जस्तो लाग्यो कि जर्मनीले विस्पा WISPA विस्पा इज रिलेटेड टु विच स्पोर्ट नो आइडिया यस मैले जितेँ पेन होल्डर ग्रिप इज युज इन विच स्पोर्ट्स पेन होल्डर ग्रिप इज युज इन विच स्पोर्ट्स क्रिकेट नो सजिलो छ सजिलो छ पेन होल्डर टिटी ओके बित्थामा खुसी भएछु ओके अलिकति लामो क्वेसन छ म आफ्नै ह्यान्ड राइटिङ बुझ्दिनँ कोही बेला सुन्नुहोस् है मजाले Who was the first cricketer to score a century for the Indian Test cricket team in his debut Test match? Sachin. Sunil Gavaskar. No. Who was the first cricketer to score a century for the India Test cricket team in his debut Test match? India ko team bada ki aru country bada? India ko team bada. India team bada. Ganguly? No.
व्युअर्सहरूले कमेन्ट सेक्सनमा कमेन्ट गर्नुपर्ने हुन्छ है. विच वाज द भेन्यु अफ फर्स्ट साउथ एसियन गेम्स? फर्स्ट साउथ एसियन गेम्सको भेन्यु चाहिँ कुन थियो? फर्स्ट कुन जग्गामा गराएको थियो साउथ एसियन गेम्स? त्यो पनि हाम्रो छेउछेउकै कन्ट्री हो. नेपाल. ओके, नेपालको क्यापिटल काठमाडौँ. ओके, त्यति त याद छ नि. सो कन्फिडेन्ट है, खास चाहिँ अघि केही थाहा थिएन भन्नु थियो. ओके, सो फर्स्ट अर्को क्वेसन हो के, हु वाज द फर्स्ट इन्डियन टु विन एन इन्डिभिजुअल गोल्ड मेडल एट एनी ओलम्पिक गेम्स? Who was the first Indian to win an individual gold medal at any Olympic Games? मैले अघि गुगल गरेको क्वेसन्सहरू यो चाहिँ. गोल्ड मेडल त सुटरले ल्याएको छ. सुटर, आई कान्ट से द्याट. अब म भन्नु सक्दिनँ सुटर हो होइन. मैले पनि गुगल गरेको, नाम मात्रै थाहा छ मलाई पनि. अर्णव बिन्दा. वा, सुटर. सेवा सुटर हुनुहुन्छ. मै फ्लप भए क्वेसन सोध्नुलाई याद छैन. ओके, सो नेक्स्ट है, लास्ट क्वेसन छ मेरोमा. तपाईँले अलमोस्ट सबै आन्सर दिनुभयो है. नट ब्याड. फुटबलले गर्दा अलिकति चाहिँ बाहिरको नलेजहरू चाहिँ छ. ओके ओके, मैले जेनरल नलेज गर्नु पर्थेछ है. ओके, सो हु वाज द फर्स्ट इन्डिया इन्टरनेसनल क्रिकेट काउन्सिल प्रेसिडेन्ट? काउन्सिल प्रेसिडेन्ट त्यति त आइडिया भएन. ट्राई ट्राई. कपिल देव. नो. सुनिल गावस्कर. नो. लास्ट एकताल फ्लुक हानिहाल्नु. याद भएन. ओके, सो उहाँले फ्लुक फ्लुकमै पनि अलमोस्ट कति छ र सातवटा आन्सर दिनुभयो तपाईँले है. वा, वन्डरफुल, एकदमै राम्रो. र मेरो क्वेसन सकिसकेको छ है. अनि हामी नेक्स्ट क्वेसनपट्टि लागौँ, हजुरको जर्नीपट्टि लागौँ है. र अघि हजुरले भन्नुहुँदै थियो र हजुरको कुरा गर्नुपर्दाखेरि है, अघि स्टार्डमको कुरा गर्नुहुँदै थियो है. र जब अब तपाईँ एउटा सानो उमेरदेखि है भाइचुङ भुटिया सरसँग, सुनिल छेत्री सरहरूसँग है एउटा फिल्ड सेयर गर्नुभयो है, त्यो अलिकति एक्सपिरियन्सहरू भनिदिनुहोस् न, जसलाई चाहिँ तपाईँले एउटा सुन्नु मात्रै भएको. अघि भन्नुहुँदै थियो हजुरले टिभी पनि थिएन त्यति बेला है, भाइचुङको तपाईँलाई थाहा पनि थिएन, जस्ट नाम सुन्नुभएको थियो है. अनि उहाँहरूलाई, उहाँहरूसँगै एउटा फिल्ड सेयर गरेर फुटबल खेल्नु पाउनु एउटा सपना पुरा भएको जस्तो नि है. हजुर, उहाँसँग ड्रेसिङ सेयर गर्नु, किनभने अब उहाँ त इन्डियाको आइकनै हो है. पहिला अब फर्स्ट अब मैले सुनिल छेत्रीसँग ड्रेसिङ सेयर गर्नु मौका पाएँ, किनभने हामी जब इस्ट बेङ्गालमा साइन गरेको थियो 2008 9 त्यति बेला सुनिल छेत्री पनि इस्ट बेङ्गालमा हुनुहुन्थ्यो. अन्त त्यति बेला उहाँसँग ड्रेसिङ सेयर गर्नु चान्स पाएँ, मौका पाएँ. त्यो पनि धेरै एक्सपिरियन्स अब धेरै राम्रो उहाँसँग. उहाँको अब कति उसको पनि जर्नी सेम, हाम्रो जर्नी सेमै हो. उहाँको पनि त्यस्तो जर्नीहरू हुन्थ्यो र कति इन्करेजहरू गर्थ्यो अब हामीले. अब हामी त्यति बेला सानो थियो र उसको भन्दा अब अलिकति कम्ती थियो. उसले, उहाँले भन्नुहुन्थ्यो कि अब पर्खी, टाइम आउँछ, सबैको टाइम आउँछ. किनभने उहाँ पनि पहिला भाइचुङ भोटिया भन्दा सानो थियो, भाइचुङ भोटिया पनि त्यस्तै भन्नुहुन्थ्यो अरे. र त्यसले गर्दाखेरि हामीले उहाँको त्यो कुरा सुनेर अब धेरै अब इन्करेज धेरै हुन्थ्यो त्यस्तो कुरा भन्दाखेरि, कि एउटा सिनियर प्लेयरले, एउटा इन्डियाको नम्बर वान प्लेयरले त्यस्तो भन्दाखेरि हामी धेरै इन्करेज हुन्थ्यो. र त्यही इन्करेजले गर्दाखेरि चाहिँ हामी आफू पनि धेरै मोटिभेट भयो कि अब त्यसको हार्डवर्क गर्नुपर्ने रहेछ. उहाँले जस्तो हार्डवर्क गर्थ्यो हामी पनि त्यसरी हार्डवर्क गऱ्यो भने चाहिँ हामी त्यो लेभलमा पुग्दो रहेछ भन्ने चाहिँ एउटा. अब यस्तो हुन्छ नि, अब राम्रो मान्छेसँग बस्यो भने राम्रै कुरा सिकिन्छ, नराम्रो मान्छेसँग नराम्रै हुन्छ. सो त्यसले गर्दाखेरि चाहिँ उहाँसँग, राम्रो मान्छेसँग म अब भेट भएँ है, राम्रो मान्छेसँग बात भएँ. अब राम्रो अब एउटा फुटबलरसँग म उहाँको जुन चाहिँ जर्नीपट्टि, उहाँको अब जुन चाहिँ कुरा थियो, उहाँ त्यो मैले पोजिटिभ वेमा लिँदाखेरि चाहिँ म पनि अहिले यो लेभलमा पुगेको छु. सो त्यसले गर्दा धेरै इन्करेज भएँ. अब आगे भाइचुङ त हाम्रो अब सिक्किमको मात्रै नभएर इन्डियाकै भनौँ, र मेरो एउटा आइडलै भनौँ उहाँलाई. उहाँले गर्दा धेरै इन्करेज भए. उहाँको जुन चाहिँ जर्नीहरू, म पहिला सानोमा जब म क्याम्पमा हुँदा पनि, कलकत्तातिर जाँदाखेरि जुन चाहिँ नेसनल टिमको क्याम्पमा जाँदाखेरि, उहाँ क्लबमा हुँदाखेरि मैले देखिबस्थेँ उहाँको एक्स्ट्रा हार्डवर्कहरू गरिरहेको, ट्रेनिङहरू गरिरहेको है. उहाँसँग गएर पनि कति, उहाँको घरमा फ्ल्याटमै गएर पनि हामी बस्यौँ. उहाँले कति जग्गातिर क्लबतिर ट्रायलहरू पनि लग्यो. त्यो धेरै हाम्रो लागि एउटा मोटिभेट खालको, अब इन्सपायर खालको अब कुरा हो, किनभने त्यस्तो ठुलो प्लेयरले, हामी जस्तो एउटा प्लेयरलाई, गाउँको प्लेयरलाई लिएर त्यहाँनिर ट्रायलहरू गर्नु, त्यो हामी एउटा मोटिभेट भयौँ र इन्करेज पनि धेरै भयौँ. सो त्यसले गर्दाखेरि चाहिँ त्यही सोच
सोचेर धेरै हार्डवर्क पनि गऱ्यौँ हामीले र लास्टमा अब फल त्यही भन्छु कि हार्डवर्क गऱ्यो भने एक दिन एक दिन फल पाउँछ, मेहनतको फल पाउँछ र सबै ड्रेसिङ सेयर गर्नु पाएँ, सँगै हामीले ट्रफी पनि जित्यौँ र धेरै खुसी लाग्छ त्यसमा चाहिँ, धेरै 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 खुसी लाग्छ। हजुर हजुर, र म तपाईँलाई एउटा पर्सनल क्वेसन सोध्छु है, किनभने तपाईँको रबिन दादा हुनुहुन्छ, निर्मल छेत्री हुनुहुन्छ, विकास छ, तपाईँ हुनुहुन्छ, सिक्किमबाट चारजना हुनुहुन्छ है, मैले चिनेको चाहिँ सबभन्दा राम्रो फुटबल कसले खेल्छ त्यस्तो लाग्छ, बाइस नहुनुहोस् है। होइन, फुटबल यस्तो हो, अब डिफ्रेन्ट डिफ्रेन्ट छ, किनभने म एउटा डिफ्रेन्ट, मैले एकजनाको नाम मात्रै सुन्ने, तपाईँको पर्सपेक्टिभले राम्रो खेल्छ, म यहाँभन्दा बेसी सुन्दिनँ। होइन, राम्रो खेल्ने, किनभने अब तपाईँले अहिले चारजनाको नाम भन्नुभयो, अझै त्योभन्दा पनि धेरै राम्रो हाम्रो यङ्स्टर भाइहरू आएको छ, जस्तै हाम्रो आशिष राई भयो, कोमल ठकराल जो वर्ल्ड कप खेल्यो, यो वर्ल्ड कप त एउटा अब हामी त सोच्नै सक्दैनौँ त्यो त है, उसले वर्ल्ड कप अन्डर सेभेन्टिन वर्ल्ड कप खेल्यो, सो म त उहाँकै नाम लिन चाहन्छु, कमल ठटालहरू जुन चाहिँ अहिले अरूलाई मैले अब यो चाहिँ बताउनु जानकारी दिनुलाई, किनभने हाम्रोमा पनि सिक्किमबाट कतिजना प्लेयर छ भनेर, किनभने प्रायः जस्तो अहिले हामीलाई चारजना मात्रै नाम सुन्छौँ, सो त्यसले गर्दाखेरि अब हाम्रोमा धेरै आउँदो नानीहरू छ जुन चाहिँ अहिले आइसिएलमा खेल्दैछ, जस्तै हाम्रो अब फुर्बा लाचुङ्पा गोलकिपरहरू खेल्दैछ, कुञ्जाङ लाचुङ्पा, कोमल भयो, हाम्रो आशिष राई भयो है, धेरै अब राम्रो प्लेयर छ, उत्तम राई भाइहरू भयो, धेरै राम्रो प्लेयरहरू छ, र मलाई लाग्छ कि अब हाम्रो हरेक फिल्डमा आफ्नो आफ्नो क्वालिटी आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट छ। होइन, अब किनभने अब म मेरो फिल्डमा म आफ्नो म आफै पर्फेक्ट छु है, निर्मल निर्मलको जग्गामा आफ्नो पर्फेक्ट छ, विकास आफ्नो जग्गामा पर्फेक्ट छ, सो सबैजना एउटै हो, हामी एउटै अब एउटै होस्टेलबाट निस्किएको, एउटै होस्टेलमा हार्डवर्क गरेर निस्केको, सो त्यसले गर्दाखेरि हामीले आफूलाई आफू नै अब पर्फेक्ट छौँ भनौँ, एक एकजना आफ्नो इन्डिभिजुअल, सो मैले तपाईँलाई चाहिँ अब नयाँ नानीहरूको चाहिँ अलिकति जानकारी दिला। हजुर हजुर, र अघि तपाईँले जब कुरा गर्नुहुँदै थियो हाम्रो आउने भाइ बहिनीहरू भाइहरूको स्पेसली कुरा गरौँ न है, धेरैजना हुनुहुन्छ, जस्तो तपाईँले नाम पनि भन्नुभयो, फुर्बा भन्नुभयो, कोमल भन्नुभयो है, र तपाईँले चाहिँ के लाग्छ है, एउटा सिक्किम सानो जग्गा हो हजुरलाई थाहा भएकै है, कतिको स्कोप छ होला हुन्छ नि यो फिल्डमा चाहिँ हेर्नु पर्दाखेरि? धेरै स्कोप छ, फुटबलमा धेरै स्कोप छ, किनभने अब मेरो प्रोफेसनली अब 14 इयर्स भइसक्यो है, 14 इयर्स अब 14 इयर्स कम्प्लिट भयो भनौँ न 14 इयर्स, र यो 14 इयर्समा अब मैले एक्सपिरियन्स गरेको चाहिँ अब मैले कहिले पनि त्यसमा चाहिँ अब नोक्सान चाहिँ देखेन मैले चाहिँ, किनभने अब मेरो लाइफ मेरो फर्स्ट अब फ्यामिलीको लाइफ के थियो र अहिलेको लेभलमा के पुगिरहेछ त्यो अब मलाई याद छ है, कतिजना मान्छेलाई पनि याद छ, अब भन्दाखेरि अब आफूले बढी चढा गरेर, तर भनेको चाहिँ मलाई लाग्छ कि राम्रो, किनभने यो चिज चाहिँ अब जानकारी भएको नै राम्रो हुन्छ नि, हजुर म प्राउड हो, र त्यसले गर्दाखेरि अब मैले गरेको कुरा र मैले पाएको कुरा चाहिँ अरूले नानीहरूले चाल पाएर चाहिँ त्यो कुरा चाहिँ ए यो फुटबलमा यस्तो रहेछ, किनभने हाम्रो प्यारेन्ट्सहरूलाई याद छैन नि, हाम्रो प्यारेन्ट्सहरूले चाहिँ के सोच्छ भने गभर्मेन्ट जबमा पढाउँ, गभर्मेन्ट जब मात्रै सोच्छ है, अरू स्पोर्ट्समा केही छैन, फुटबलमा केही छैन, किनभने पहिलातिर के भन्थ्यो फुटबलमा केही छैन पैसा छैन भन्थ्यो, तर अहिले फुटबलमा हेर्दै गयो भने अब म आफै भन्छु, प्राउडली म आफै भन्छु, किनभने मेरोमा घर छ, मेरोमा गाडी छ, मैले जमिन किनेको छु होइन, मेरो अब त्यो भन्यौँ भने मैले अब जस्तै निर्मलले क्यालकाटामा फ्ल्याट किनेको छ, मैले मेरो क्यालकाटामा फ्ल्याट किनेको छु, सो एउटा यत्रो एजमा हामीले यो यति गर्नु त अब फुटबलले गर्दा हो, फुटबलले गर्दा हो, किनभने कसैबाट हामीले मागेर कसैबाट हामीले लुटेर गरेको छैन, सो यो चाहिँ फुटबलले गर्दा हो, सो फुटबलमा धेरै स्कोप छ, अब हाम्रो जस्तै कोमल भाइ वर्ल्ड कप खेल्यो, एउटा वर्ल्ड कप भनेको चिज अब सानो चिज, हाम्रो सिक्किम जस्तो जग्गाबाट एउटा सानो स्टेटबाट एकजना मान्छे वर्ल्ड कप खेल्नु भने त हाम्रो लागि त प्राउड फिल गर्नुपर्छ, हामी त हामी जति नै एचिभमेन्ट गऱ्यौँ तर वर्ल्ड कप भन्ने चिज एउटा डिफ्रेन्ट उसमा आइहाल्छ, एउटा लेभलमा आइहाल्छ, किनभने वर्ल्ड कप भने चाहिँ पहिला उसको प्रिफरेन्स आइहाल्छ, सो त्यसले गर्दाखेरि हाम्रोमा यस्तो राम्रो भाइहरू पनि छ आउँदो जेनेरेसन, जस्तै आशिष राईहरू अहिले हैदराबाद आइएसएलमा खेल्दैछ, कुञ्जाङ है फुटबल लाचुङ्पाहरू जुन चाहिँ खेल्दैछ आइएसएलमा, सो उहाँको अब तपाईँहरूले अब उहाँले पनि खुलेर भन्दैन कि मैले यति कमाएँ यति कमाएँ, तर उनीहरूको तपाईँले हिस्ट्रीहरू हेर्नुभयो भने धेरै राम्रो इन्कम भइरहेछ, उनीहरूको धेरै लाइफ स्टाइलहरू राम्रो भइरहेछ, सो त्यसले गर्दाखेरि फुटबलमा धेरै नै राम्रो अहिले अपर्च्युनिटी स्कोप छ, जस्तै अब क्रिकेटमा हेरिहालौँ हाम्रो सिक्किममा धेरै राम्रो आइसक्यो, सो त्यसले गर्दाखेरि फुटबलमा पनि धेरै स्कोप राम्रो छ, र हामीले यो सानो जग्गाबाट अझै हामीले फेसिलिटी अलिकति राम्रो दिएर है, थ्रु गभर्मेन्टबाट हुन्छ या थ्रु डिपार्टमेन्टबाट हुन्छ या थ्रु एसोसिएसनबाट हुन्छ, उहाँले अलिकति सोचेर कम्ती मात्र अब 10% 5% सोचेर पनि अलिकति हामीले मेहनत गरेर चाहिँ स्पोर्ट्सपट्टि केही हुन्छ भनेर नानीहरूलाई हामीले लिएर जानु सक्यो भने चाहिँ मलाई लाग्छ कि हाम्रो सिक्किमबाट पनि धेरै नानीहरू ओलम्पिक है वर्ल्ड कप जस्तै अब जस्तै अब नेसनल इन्टरनेसनलहरू खेल्नु सक्छ भने चाहिँ मलाई चाहिँ आशा लाग्छ। हजुर हजुर, हजुरले मेरो अर्को क्वेसनपट्टि आइहाल्नु भयो हजुर, लास्टमा है, मेरो एउटा क्वेसन चाहिँ के थियो भने अघि हजुर ले भन्नुभयो नि धेरैजना हाम्रो भाइहरू बाहिर गएर खेलेर राम्रो आफ्नो जीविका चलाइराख्नु भएको छ है, हाम्रो सिक्किममा फुटबल क्रेज पनि धेरै छ, कतिजना हाम्रो भाइ भाइहरूले धेरै मन पराउनु हुन्छ फुटबल पनि है, तर उहाँहरूले एउटा राम्रो गाइडेन्स पाउनु भएको छैन कतिवटा कुरामा है, र
एउटा फुटबलर भएर है हजुरलाई के लाग्छ कि हाम्रो स्टेटमा है उहाँहरूलाई गाइड गर्नु एउटा मोटिभेट गर्नुको लागि चाहिँ हाम्रो गभर्मेन्टले नै बनाउन है एउटा कस्तो स्टेप लिनुपर्ने हो त यो फिल्डमा? मलाई के लाग्छ भने हेर्नुहोस् अब हरेक फिल्डमा तपाईँलाई हरेक जग्गाले अब तपाईँलाई यहाँ पुर्याउने कसै छैन ल, तपाईँ आफ्नो मेहनतले गर्दाखेरि यहाँ आउनु भएको छ है कतिवटा। तपाईँले कसैमाथि डिपेन्डेन्ट बस्नुभयो भने तपाईँ त्यो सक्सेस हुनु पनि सक्दैन होला, र म पनि कसैमाथि डिपेन्डेन्ट बसेर म हार्डवर्कै नगरेर बसिरहेको भए म यो जग्गामा पुग्थेन होला। सो म आउँदै भाइलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँको ट्यालेन्ट छ भने तपाईँले डेफिनेटली पाउनुहुन्छ। तपाईँ ट्यालेन्ट छ, तपाईँको हार्डवर्क गर्नुहुन्छ भने तपाईँले डेफिनेटली त्यो जग्गा तपाईँको पाउनुहुन्छै हुन्छ, जस्तो जे गरे पनि पाउनुहुन्छ। किनभने मैले एक्सपिरियन्स सेयर गरेको, अब म यत्रो हाइट छ, सानो हाइट छु, अब कलकत्ता जस्तो जग्गामा है त्यत्रो बङ्गाली प्लेयर, अब यहाँको पपुलेसनभन्दा बेसी त त्यहाँको नानीहरू फुटबल खेल्छ त्यहाँनिर, अब त्यो जग्गामा हामीले फाइट गरेर त्यो खेल्नु, 5 वर्ष 6 वर्ष खेल्नु, एज ए क्याप्टेन गर्नु, ट्रफी जित्नु भनेपछि यो सानो कुरा होइन। सो त्यसले गर्दाखेरि चाहिँ यही कुरा चाहिँ म भन्न चाहन्छु, कसैमाथि डिपेन्ड नबस्नुहोस् तपाईँहरू, क्या अब डिपेन्ड नबस्नुहोस् कसैमाथि कि यसले गरिदिन्छ होला उसले गरिदिन्छ होला, कहिले पनि डिपेन्डेन्ट नबस्नुहोस्। र हाम्रोमा सेट इक्जाम्पल चाहिँ के छ भने मिजो प्लेयरहरू, मणिपुर प्लेयरहरू, उहाँहरू त्यसै डिपेन्डेन्ट बस्दैन, उहाँहरू कतै साथीहरू छ भने कन्ट्याक्ट गर्छ, उहाँसँग बात गर्छ र के ट्रायल छ भने जाउँ भन्ने त्यस्तो खालको उनीहरूको अब एटिट्युड त्यस्तो खालको छ, उनीहरू गएर त्यहाँनिर बस्छ, दुःख परे पनि बस्छ। तर हाम्रो अहिलेको जेनेरेसनहरू के छ भने दुःख नगरौँ अलिकति, क्या मलाई त्यो फिल भयो मलाई चाहिँ अब किनभने सबैजनाले सहज त्यो हुन्छ, तर कतिजना हुँदैन पनि, कतिजना राम्रो हुन्छ, कतिजना अपर्च्युनिटी पाउँदैन। र त्यसले गर्दाखेरि म त्यही भन्छु, डिपेन्डेन्ट नबस्नुहोस्, तपाईँको क्वालिटी छ भने तपाईँ हार्डवर्क गर्नुहोस्, किनभने तपाईँको क्वालिटी छ र तपाईँ फुटबलमा हुन्छ नि त होइन। फुटबलमा जो जान्छ त्यो त क्वालिटी भएर फुटबल ग्राउन्डमा गएको हो नि त, कसै क्रिकेट खेल्ने त फुटबल ग्राउन्डमा जाँदैन नि, जो क्रिकेटमा जान्छ ऊ क्रिकेटको क्वालिटी हुन्छ त्यही जान्छ नि त, भगवान्ले दिएको हुन्छ त्यसले। सो त्यसले गर्दाखेरि चाहिँ म त्यही भन्न चाहन्छु कि तपाईँको क्वालिटी छ, तपाईँ हार्डवर्क गर्नुहोस्। अहिले त यस्तो राम्रो फेसिलिटीहरू पनि आइसकेको छ सिक्किममा कि एकाडेमिजहरू यति साह्रो खोलिसकेको छ, हरेक जग्गामा छ, अब मेरै एकाडेमी छ है, अब हरेक जग्गामा हेऱ्यो भने तपाईँले सानसानो एकाडेमी देख्छ, त्यहाँनिर अब सिनियर प्लेयरहरू सिकाइरहेको, पहिला त्यस्तो थिएन। सो त्यसले गर्दाखेरि छ अपर्च्युनिटी अहिले, तर हाम्रो चाहिँ के छ भने अब नाइटमा हामीले चाहिँ अब सक्सेस पाइहाल्यौँ भने त्यस्तो खाल्छ नि, त्यो कहिले पनि हुँदैन, किनभने तपाईँकै अब तपाईँकै उसमा पनि अब हेऱ्यो भने प्रोफेसनल हेऱ्यो भने तपाईँले अब एक दिनमा त तपाईँले सक्सेस पाउनु भएको होइन नि त, यो जुन चाहिँ तपाईँ च्यानल चलाइरहनु भएको छ। सो त्यसले गर्दाखेरि चाहिँ म यही भन्न चाहन्छु, तपाईँहरू हार्डवर्क गर्नुहोस् है, मजाले हार्डवर्क गर्नुहोस्, तपाईँको क्वालिटी छ भने हार्डवर्क गर्नुहोस्, तपाईँले डेफिनेटली त्यो अपर्च्युनिटी पाउँछ। सो अब गभर्मेन्टलाई के भन्नु, अब गभर्मेन्ट हामीले गभर्मेन्टलाई रिक्वेस्ट हरेक सालै गरिरहन्छु कि अलिकति स्पोर्ट्सपट्टि पनि ध्यान दिनु सक्यो भने मलाई लाग्छ अनइम्प्लोइमेन्ट चाहिँ कम्ती हुन्छ, किनभने अब हाम्रोबाट अहिले धेरै प्लेयरहरू बाहिर गएको छ, हामीले नभएको पनि अब 40-50 प्लेयर बाहिर खेलिरहेछ, उहाँलाई गभर्मेन्ट जब कहिले जरुरी परेको छ, कतिजनाले अब बाहिर पनि अफर पाइरहेछ गभर्मेन्टको लागि, अब हामीले पनि बाहिरहरू पाउँथ्यो अफरहरू। सो हाम्रो प्लेसमा अरू जो एजुकेटेड नानीहरू हुन्छ उहाँले त्यो गभर्मेन्ट जबमा चान्सेस पाउँछ, सो त्यो पनि अलिकति हामीले यहाँनिर प्लस पोइन्ट त्यहाँबाट पनि देख्दैछ। सो यो कुरा चाहिँ हामीले सोचेर अब एसोसिएसनले गभर्मेन्टद्वारा अब डिपार्टमेन्टद्वारा चाहिँ हामीले सोचेर राम्रोसँगले जानु सक्यो भने बेसी खर्च पनि छैन। सो हामीले राम्रो सोचेर जानु सक्यो भने चाहिँ हाम्रो अनइम्प्लोइमेन्ट पनि धेरै कम्ती हुन्छ सिक्किमबाट, र हाम्रो नानीहरूले धेरै राम्रो फेसिलिटी पाउँछ, धेरै राम्रो अब एक्सपिरियन्स पाउँछ, अब फुटबलमा राम्रो खेल्न सक्यो भने राम्रो नेम फेम है पैसा पनि राम्रो छ। सक्सेस अघि जुन भन्नु पनि हजुरले रातारात आउँदैन है, आजको भोलि आउँदैन, त्यसको लागि आफ्नो हार्डवर्क डेडिकेसन जारी नै राख्नुपर्ने हुन्छ है। र म तपाईँलाई कङ्ग्रेचुलेसन्स पनि भन्नु छ तपाईँको म्यारिजको लागि, जुन चाहिँ तपाईँले ट्रिट दिनुभएको छैन हामीलाई, अहिलेसम्म बिहामा बोलाउनु भएको छैन हो, पर्खिनै राखेको छ हामी सबैजना। र अर्को क्वेसन हजुरलाई गर्नुपर्दाखेरि है, हजुरले पहिलादेखि फुटबल खेल्नुभयो, अहिले इन्टरनेसनली खेल्नुहुन्छ है, एउटा यस्तो कुनै मोमेन्ट छ जुन मोमेन्ट चाहिँ तपाईँ लाइफभरि चेरिस गर्न चाहनुहुने हुन्छ नि, एउटा यस्तो मोमेन्ट, अब धेरै छ तपाईँकोमा त्यस्तो है, एउटा यस्तो मोमेन्ट जुन चाहिँ तपाईँले भुलिन्छु भन्दा पनि भुलिनु नसक्ने राम्रो मोमेन्ट है, अनि एउटा चाहिँ रिग्रेट भएको चाहिँ अझै गर्नु सक्थेँ नि भन्ने एउटा हुन्छ नि त्यो मोमेन्ट, त्यस्तो मलाई राम्रो मोमेन्ट के लाग्छ भने, राम्रो मोमेन्ट चाहिँ म सानोदेखि नै अब म चाहिँ हरेक मुभमेन्टलाई नै म चाहिँ इन्जोय लाग्छ कि इन्जोय गरेर आएको जस्तो लाग्छ, किनभने जब म स्ट्रगलको फेसमा थिएँ त्यतिलाई पनि मैले त्यो मुभमेन्टलाई इन्जोय गरेँ। सो के भन्न चाहन्छु भने स्ट्रगलको मुभमेन्टलाई पनि तपाईँले इन्जोय गर्न सक्यो भने चाहिँ फ्युचरमा चाहिँ धेरै सजिलो पर्छ तपाईँलाई। सो त्यसले गर्दाखेरि मैले स्ट्रगलको मुभमेन्टलाई पनि मैले इन्जोय गरेँ, र अब प्रोफेसनली पनि अलिकति अब मैले इन्कम गर्दा पनि मैले त्यो मुभमेन्टलाई पनि इन्जोय गरेँ। सो मेरो यो लाइफको अब जति पनि मैले फुटबल खेलेँ त्यही मेरो लागि अब लाइफ लङ पर्टिकुलरली अब मेरोमा चाहिँ छैन भन्नु, त्यस्तो खालके अब छ भने अब इन्डिभिजुअल एक दुईवटा भन्यो नि फेरि त्योभन्दा अर्को पनि
बेस्ट हुन्छ, अर्को पनि बेस्ट हुन्छ। सो त्यसले गर्दाखेरि म चाहिँ हरेक मुमेन्टलाई नै म बेस्ट मुमेन्ट चाहन्छु, किनभने एउटा लाइफमा चाहिँ त्यही मुमेन्टलाई चाहिँ तपाईँले अब स्ट्रगल मुमेन्टलाई पनि तपाईँले कोही बेला कतिजनाले बिर्सिन्छ नि त, छ्या मैले त्यो जग्गामा स्ट्रगल गरेँ, मैले त्यो जग्गामा पाएन भने, तर त्यो त्यो स्ट्रगल गरेको मुमेन्टलाई तपाईँले इन्जोय गर्नुभयो भने चाहिँ मलाई लाग्छ कि फ्युचरमा जाँदाखेरि तपाईँलाई धेरै इजी पर्छ, होइन धेरै इजी पर्छ। सो त्यसले गर्दाखेरि मलाई लाग्छ कि यो जुन चाहिँ पनि मेरो जर्नी थियो मैले सबैलाई इन्जोय गरेँ र इन्जोय गरेर म अहिलेसम्म यो लेभलमा पुगेछु है, किनभने मैले स्ट्रगलको टाइममा पनि मैले धेरै इन्जोय गरेँ। त्यति बेला मैले छ्या मैले यो पाएन त्यो पाएन भनेको भए चाहिँ म अब अहिले यो लेभलमा हुन्थेन होला, हुनु पनि सक्थेन होला, किनभने त्यति बेला म रिग्रेट हुन्थ्यो होला, त्यति बेला म डिस्करेज हुन्थ्यो होला किन मैले पाएन भनेर। सो त्यसले गर्दाखेरि मैले हरेक मुमेन्ट नै मैले इन्जोय गरेको छु। र अब रिग्रेट चाहिँ मलाई केमा लाग्छ भने अब मैले अलिकति अझै मैले राम्रो चान्स पाएर अझै बाहिरहरू जान चान्स पाएको, ट्रेनिङ जानु सानो एजमा मैले बाहिर चान्स जानु पाएको छ, मलाई लाग्छ कि म पनि अब युरोपियन कन्ट्रिजतिर खेल्न सक्थेँ होला भन्ने आफूलाई, त्यो चाहिँ रिग्रेट लाग्छ। किनभने अब मेरो एम चाहिँ अब यहाँ मात्रै खेल्ने थिएन, सानोदेखि नै मेरो बाहिर नै खेल्ने सोच थियो, तर अब त्यो लेभलमा मैले त्यति बेला चाहिँ अब बाहिर जानु ट्रेनिङ गर्ने, जस्तो अहिले नानीहरूले ट्रेनिङ गर्ने बाहिर पाउँदैछ है, कतिजना नानीहरूले पाउँछ, सो मैले त्यो एजमा चाहिँ पाएन। र मलाई लाग्छ कि त्यो एजमा चाहिँ मैले अलिकति अब सानो एजमा चाहिँ मैले बाहिर जाने ट्रेनिङ पाएर चाहिँ अब राम्रो कोचिङको अब पाएको भए चाहिँ मलाई लाग्छ म पनि बाहिर युरोपियन कन्ट्रिजमा चाहिँ खेल्न सक्थेँ होला भन्ने चाहिँ मलाई लाग्छ। त्यो चाहिँ अलिकति रिग्रेट लाग्छ मलाई अहिले अब। हजुर, केही छैन है, वाट एभर ह्यापन्स ह्यापन्स फर अ रिजन एन्ड फर द बेस्ट भनिन्छ नि है। र राम्रै छ अहिले हजुर, सबै कुरा राम्रै छ है, बिहामा बोलाउनु भएन, केही छैन त्यसको लागि, त्यो भएको छैन, त्यो सबैलाई बोलाउँछु म एकदिन। हजुर, टाइम निस्केको दिन कोरोनाको सकेको दिन चाहिँ। हजुर, र हजुरलाई चाहिँ फुटबल खेल्नुदेखि बाहेक है अरू के कुरामा इन्ट्रेस्ट छ? गीत गाउनु आउँछ हजुरलाई? गीत गाउनु म गीत गाउनु लगाउँदिनँ, गीत गाउनु आउँदैन मलाई। अब म साथीहरूसँग टाइम स्पेन्ड गर्नु मन लाग्छ, फ्यामिलीसँग टाइम स्पेन्ड गर्नु मन लाग्छ, अलिक यताउता घुम्नुहरू मन लाग्छ, ट्राभलहरू गर्नु मन लाग्छ अब साथीहरूसँग है। अब अहिले त म्यारिड लाइफ भइसक्यो, अब अहिले वाइफसँग मजाले घुम्दैछु, इन्जोय गर्दैछु लाइफ, फ्यामिलीसँग अब यो वर्ष मजाले टाइम स्पेन्ड गर्नु पाएँ कोरोनाले गर्दाखेरि। सो त्यही अब सोसल वर्कहरू गर्न मन लाग्छ, यताउता गएर अब जुन चाहिँ कुराहरू कति गर्नु नसकेको कुराहरू गर्न मन लाग्छ। र आशा राख्छु कि आउँदो फ्युचरमा पनि अब आफ्टर रिटायरमेन्ट चाहिँ अब यसरी नै अब फुटबलपट्टि त मेरो छँदैछ, तर पनि अब अरूपट्टि पनि अब सोसल वर्कपट्टि पनि मैले गर्न सकेँ भने चाहिँ म चाहिँ त्योपट्टि सोच्दैछु, त्योपट्टि चाहिँ राम्रो लाग्छ मलाई चाहिँ। र अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेको छौँ है, मेरोमा एउटा क्वेसन रहेको छ हजुरको लागि है। हाम्रो सिक्किममा है हाम्रो धेरैजना फुटबल प्लेयर अघि हजुरले भन्नुभएको जस्तै हुनुहुन्छ पनि, निस्किनु पनि हुँदैछ, सिक्किमलाई रिप्रेजेन्ट गरेर पनि आउनु पनि भएको छ, खेल्नु पनि हुँदैछ है। फुटबलको फिल्डमा हेर्नु पर्दाखेरि चाहिँ कस्तो फ्युचर देख्नुहुन्छ तपाईँ सिक्किममा? सिक्किममा हेर्नु चाहिँ अब अहिले भने अब हामी सिक्किमबाटै निस्केर गएको है, अब किनभने हामी सिक्किम यही स्टेटबाट निस्केर गएको, यहीँ ट्रेनिङ गरेर गएको, सिक्किम स्पोर्ट होस्टेलबाट ट्रेनिङ गरेर गएको। सो फ्युचर राम्रो छ, आफूले सोचेर गयो भने फ्युचर राम्रो छ, तर अब आफूले सोचेर गएन भने जहाँ पनि हामीले गर्नु सक्दैन, म त्यति भन्न चाहन्छु। सो अब हुने कुराहरू चाहिँ सिक्किममा अलिक हुनुपर्ने, अलिकति आफूलाई चाहिँ फिल लाग्छ कि अब फुटबलको फिल्डमा हामीले जुन चाहिँ आउँदो नानीहरूको लागि चाहिँ के टुर्नामेन्टहरू गर्नुपर्ने त्योहरू सोचेर चाहिँ गऱ्यो भने, प्रोग्रामहरू राख्यो भने है, थ्रु अब डिपार्टमेन्ट हुन्छ कि थ्रु एसोसिएसन हुन्छ है, राखेर गऱ्यो भने चाहिँ मलाई लाग्छ धेरै राम्रो हुन्छ होला, किनभने आउँदो नानीहरूले प्लेटफर्म पाउने जरुरी छ त्यहाँबाट। सो त्यसले गर्दाखेरि चाहिँ हामीले टुर्नामेन्टहरू अलिक सिक्किममा अर्गनाइज गर्नु सक्यो भने, हामीले गर्छौँ गाउँतिर गर्छौँ, तर त्यो चाहिँ अब 15 अगस्ततिर हुन्छ या दसैँ दिवालीतिर हुन्छ, त्यो चाहिँ एउटा फन्डको लागि जस्तो मात्रै हुन्छ, मलाई त्यो लाग्छ फन्डको लागि मात्रै, आज खेल्यो फाइनल सक्यो भोलि दिनदेखि बिर्सिहाल्छ, त्यो चाहिँ नहोस्। र हाम्रो चाहिँ एउटा प्रपर एउटा लिग जस्तो होस् है, जुन चाहिँ चाहिँ हाम्रो नानी सिक्किमको जुन चाहिँ पनि अब सिक्किमको नानीहरू छ उहाँले चान्स पाओस् र एक्सपिरियन्स गेन गरोस्, जति कुरा उनीहरूले एक्सपिरियन्स गर्न सकोस् र बाहिर जाँदाखेरि उनीहरूलाई इजी होस्, त्यो कुराहरू हुने चाहिँ एउटा उनीहरूलाई प्लेटफर्म दिया जाओस् यहाँनिर सिक्किममा। जस्तै अब अब सिक्किम सिक्किम फुटबल एसोसिएसनले जुन चाहिँ काम गरिरहेछ, अझै राम्रोसँगले यसलाई अझै इम्प्रुभ गर्न सक्यो भने धेरै राम्रो कुरा हो होइन, किनभने हामीलाई अब इन्डिभिजुअल फाइदा होइन, यो नानीहरूको लागि फाइदा हुन्छ। सो त्यसले गर्दाखेरि यो टुर्नामेन्ट राखिदिएर अन्डर 17 अन्डर 19 या अन्डर 14 या सिनियर लिगहरू राम्रोसँगले अर्गनाइज गरेर सालभरि नै यो कन्टिन्युसली रन भइबस्यो भने मलाई लाग्छ कि हाम्रो नानीहरूले पनि धेरै एक्सपिरियन्स गेन गर्छ र बाहिर जाँदाखेरि उनीहरूलाई धेरै सजिलो पर्छ, किनभने हाम्रो बाहिर जान्छ नानीहरू ट्रायल गर्नु, तर यहाँनिर अब म्याचेसहरू खेलेको छैन, उनीहरू एक्सपिरियन्सै छैन, सो त्यसले गर्दाखेरि बाहिर गएर उनीहरू ट्रायल दिनु धेरै साह्रो पर्छ। सो त्यसले गर्दाखेरि यहाँनिर हामीले राम्रोसँगले टुर्नामेन्टहरू गर्न सकेर उहाँलाई अब यहीँ सिक्किमभित्रकै राम्रोसँगले स्ट्यान्डर्ड एउटा टुर्नामेन्ट स्टार्ट गर्न सकेर, लिगहरू स्ट्यान्डर्ड गर्न सकेर हामीले यहाँनिर नानीहरूलाई त्यो एक्सपिरियन्स दिनु सक्यो भने चाहिँ मलाई लाग्छ धेरै राम्रो हुन्छ आउँदो फ्युचरमा जाँदाखेरि, धेरै राम्रो छ फुटबल, धेरै राम्रो छ बाहिर गएर हेऱ्यो भने, किनभने अब कतिजनाले याद छैन, तर अब म त्यही भन्न चाहन्छु तपाईँले गुगलहरू सर्च गरेर हेर्नुहोस् है, कुन चाहिँ प्लेयरले के पाउँदैछ कति पाउँछ है, अब हामीले सुनेको सुनिल छेत्री मात्रै छ, सुनिल छेत्रीको तपाईँले हेर्नुहोस् के छ, अरूको हेर्नुहोस् न, अरूको पनि नाम धेरै छ, उहाँको पनि गुगलमा सर्च गरेर हेर्नुहोस् उहाँको के रहेछ, उहाँको स्यालेरी के रहेछ, उहाँको लाइफस्टाइल के रहेछ भन्ने, अब हामी हेर्छौँ नि त, त्यस्तोहरू हेर्नुहोस् उहाँको हेर्नुहोस्, तपाईँले बुझ्नुहुन्छ त्यसमा चाहिँ है फुटबलहरू फुटबलमा के रहेछ भन्ने,
हेर्छु अब हामीले अब इन्डियाको नहेर म बाहिरको हेर्छु, बाहिरको फरेन प्लेयर्सहरूको हेर्छु, उहाँको अब स्यालेरी त अब त्यो त अब त्यो कम्प्लेन नगरौँ है। सो त्यसले गर्दा हाम्रो अब इन्डियामा पनि हाम्रो अब एउटा आफ्नो लाइफ चलाउनु चाहिँ धेरै नै राम्रो स्ट्यान्डर्ड भएको नै अब इन्कम हुन्छ। सो त्यसले गर्दाखेरि म प्यारेन्ट्सहरूलाई त्यही भन्न चाहन्छु कि तपाईँहरूको नानी खेल्नु चाहन्छ भने उहाँलाई तपाईँले सपोर्ट गर्नुहोस् है, किनभने अब हाम्रोमा चाहिँ के छ भने अब फुटबलमा अब हामीले भन्छ तर हामीले अरू जग्गामा हेऱ्यो भने अब तपाईँको नानी डक्टर बनाउँछ भने तपाईँले सानोदेखि नै प्लान गर्छ त्यसलाई डक्टर बनाउनु लागि होइन, तपाईँले उहाँलाई ठुलो भएर प्लान गर्दैन, 17-18 वर्ष प्लान गर्दैन नि त, किन तपाईँले सानोदेखि नै उहाँलाई सोच्छ नि त। सपोज अब छोराछोरी भयो भने आ त्यसलाई त म डक्टर बनाउँछु भने त्यही हिसाबले प्लान गर्छ, त्यही हिसाबले तपाईँले पैसा सेभ गरिदिनुहुन्छ, त्यही हिसाबले उसलाई प्लानिङ गर्दै लानुहुन्छ नि त। त्यस्तै हो फुटबलमा पनि तपाईँले एक दिनमै तपाईँ सक्सेस हुँदैन नानीहरू कुनै पनि। अब हाम्रो चाहिँ के छ भने यहाँनिर सानोमा चाहिँ फुटबल खेलाउँदैन, स्टडी पढि हाल्छ हाल्छ, त्यहाँदेखि लास्टमा चाहिँ 18-19 इयर्स पुगेपछि त्यहाँदेखि चाहिँ फुटबलमा लु हालौँ भन्ने हुन्छ उनीहरूको नानीहरू। सो त्यसले चाहिँ कहिले पनि सक्सेस हुँदैन, जति नै राम्रो भयो भने त्यो चाहिँ सक्सेस हुँदैन। सो म त्यही भन्न चाहन्छु कि तपाईँहरूको नानीहरू इन्ट्रेस्टेड छ भने, किनभने यस्तो हुन्छ प्यारेन्ट्सलाई नै याद हुन्छ तपाईँको नानीको क्वालिटी चाहिँ के छ भनेर होइन, अरूले त याद गर्दैन, तपाईँको प्यारेन्ट्सलाई नै याद हुन्छ। सो त्यसले गर्दा तपाईँको नानीको क्वालिटी के छ त्यसमा तपाईँले हाल्नु सक्यो भने चाहिँ मलाई लाग्छ कि त्यो नानी एउटा अब फुटबलमा होइन अरू चिजमा पनि जुनै पनि जुनै कुरामा पनि तपाईँ त्यो नानीलाई हेर्नु सक्यो भने मलाई लाग्छ त्यो डेफिनेटली सक्सेस हुन्छ। मेन कुरा प्यारेन्ट्सको हो, प्यारेन्ट्सले सपोर्ट गर्यो भने मलाई लाग्छ कि कुनै कुरा पनि सक्सेस नहुने कुरा छैन, सक्सेस हुन्छ। अन्त यस्तो हुन्छ माइन्डमा कि फुटबल अब जस्तै तपाईँ हुनुहुन्छ निर्मल दादा हुनुहुन्छ भर्खर भर्खर बिहा गर्नुभएको हुन्छ हजुरहरूले होइन, म पनि मेरो नानीलाई फुटबलरै बनाउँछु भन्ने हुन्छ हजुरहरूको माइन्डमा होइन, हुन्छ त्यो माइन्ड हुन्छ फुटबल बनाउने हुन्छ, तर अब हामीलाई याद पाइहाल्छ उहाँको आउँदा अब जन्मेपछि याद छ खुट्टामा तानेको ठिक होइन हुन्छ हामीलाई पनि हुन्छ, किनभने यस्तो हुन्छ अब आफूलाई अलिकति अब आफ्नो मलाई के छ भने मैले एक्सपिरियन्स राम्रो पाएको छु त्यहाँबाट राम्रो कुराहरू पाएको छु, त्यसले गर्दाखेरि म पनि उहाँलाई अब त्यहाँ पनि हाल्न चाहन्छु। तर मलाई याद हुन्छ उहाँ अब अलिकति अब एज 3-4 वर्ष पुगेपछि उहाँको म देख्छु नि त, किनभने मलाई याद छ नि फुटबल खेल्ने कस्तो हुन्छ र नखेल्ने कस्तो हुन्छ, मलाई एक्सपिरियन्स छ नि त होइन। सो त्यो नानीको हेर्छु म, उहाँको अब क्वालिटी छैन भने डेफिनेटली उहाँलाई अर्कोपट्टि पनि हाल्नु, उहाँको जे इन्ट्रेस्ट छ त्यहीमा हाल्नु सक्छु। थ्याङ्क यू सो मच हजुरलाई है, हजुरसँग भेटेर एकदमै खुसी लाग्यो, किनभने फर द फर्स्ट टाइम हामी यसरी भेट्दैछौँ है, अरू बेला फोनमा बात भइरहेको हुन्छ या त फेसबुकतिर है, अनि हजुरलाई अघि पनि भने लिएर आउने ठुलो इच्छा थियो मेरो ठाउँमा, अनि थ्याङ्क यू सो मच हजुरको भ्यालुएबल तपाईँले मलाई टाइम दिनुभयो र अब मेरो एक्सपिरियन्स सेयर गर्नुभयो तपाईँ थ्रु तपाईँको अब च्यानलबाट होइन, तपाईँको च्यानल धेरै राम्रो गर्दैछ र यसरी नै आउँदो दिनमा पनि अब हाम्रो फुटबल मात्रै नभएर अरू स्पोर्ट्सको पनि आएर यसरी बात गरेर इन्सपायर गरोस् नानीहरूलाई भन्ने त्यति नै सोच्छु। थ्याङ्क यू सो मच हजुरलाई र हजुर उहाँ हुनुहुन्थ्यो मिस्टर सञ्जु प्रधानज्यू र उहाँ इन्टरनेसनल फुटबल प्लेयर हुनुहुन्छ है, हजुरहरूलाई थाहा भएको कुरा हो त्यो पनि, र आउँदो दिनहरूमा हामी हजुरहरूको सामु यसरी नै महान महान व्यक्तित्वहरू लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् ओ माई गॉड जिन्दगी।